Okay. Today we first discuss second law of thermodynamics. है यो कहिले कहिले 5 मार्क्समा तिमीहरूलाई सोधिरहेछ स्टेट एन्ड एक्सप्लेन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेर जस्तै हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई स्टेट गरेर एक्सप्लेन गरे जस्तै सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई पनि स्टेट गरेर यसलाई हामी इलिस्ट्रेट गर्न सक्छौं एक्सप्लेन गर्न सक्छौं यो 5 मार्क्समा सोध्छ अब 2 मार्क्समा सोध्यो 1 मार्क्समा सोध्यो भने जस्ट यसको स्टेटमेन्ट मात्रै लेखिदिने हो इन टर्म्स अफ इन्ट्रोपी र इन टर्म्स अफ इफिसिएन्सी भनेर ओके अब सुरुमा अलिकति के बुझ्नु पर्यो भने व्हाई देयर इज नीड अफ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको किन आवश्यकता पर्यो भनेर हामीले बुझ्नको लागि फर्स्ट वी शुड नो द लिमिटेसन अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स हो फर्स्ट ल अफ थर्मोडाइनामिक्स सिम्पली tell about the conversion of energy into work हो फर्स्ट ल अफ थर्मोडाइनामिक्स ले चाहिँ एनर्जी वर्क मा चेन्ज हुन्छ भन्यो त्यति कुरा यसले गर्यो तर यसले दुईटा मेन कुरा चाहिँ भन्न सकेन फर्स्ट ल अफ थर्मोडाइनामिक्स मेनली सफर फ्रम टू मेजर लिमिटेसन दैट इज इसको फर्स्ट लिमिटेसन के हो भने फर्स्ट ल अफ थर्मोडाइनामिक्स को इट cannot tell the extent of conversion of energy into useful work कति % एनर्जी चाहिँ युजफुल वर्कमा कन्भर्ट हुन्छ त्यो कुरा फर्स्ट ल अफ थर्मोडाइनामिक्स ले भन्न सकेन दैट इज इट कुड नट टेल अबाउट द इफिसिएन्सी अफ इंजिन को इफिसिएन्सी को बारेमा फर्स्ट ल अफ थर्मोडाइनामिक्स ले भन्न सकेन एउटा कुरो र अर्को स्पोन्टेनिटी अर फिजिबिलिटी अफ अ प्रोसेस यसले भन्न सकेन इन व्हाट कंडीशन हो अ प्रोसेस विल बी स्पोन्टेनियस or feasible and in which direction a process will occur र प्रोसेस कुन डाइरेक्सनमा अकर गर्छ प्रोसेस स्पोन्टेनियस हुन्छ कि हुँदैन त्यो कुरा पनि फर्स्ट ल अफ थर्मोडाइनामिक्स ले भन्न सकेन देयरफोर टु ओभरकम दिस लिमिटेसन है टु ओभरकम limitations of first law of thermodynamics second law of thermodynamics was developed है first law of thermodynamics को limitation लाई overcome गर्नको लागि second law of thermodynamics चाहिँ डेभलप गरिएको हो र अब यो second law of thermodynamics can be explained हो on the basis of entropy and efficiency र हामीले चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई चाहिँ इन्ट्रोपी र इफिसिएन्सीको आधारमा एक्सप्लेन गर्न सक्छौं एउटा इफिसिएन्सीको कुरा गर्छ यसले र अर्को इन्ट्रोपीको कुरा गर्छ त्यही भएर इन टर्म्स अफ इन्ट्रोपी एन्ड इफिसिएन्सी फर्स्ट ल के सेकेन्ड ल अफ थर्मोडाइनामिक्स क्यान बी एक्सप्लेन अर क्यान बी अन्डरस्टुड है अब यो 5 मार्क्समा सोध्यो भने अलिकति सुरुमा यसरी लेख्ने है There are many limitations of first law of thermodynamics. अब लिमिटेसन के छ त्यो सबै हामी यहाँ लेख्दैनौं हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स मा लिमिटेसन भनेर 3-4 वटा प्वाइन्ट लेखिसकेका छौं कहिले कहिले एक्जाममा सोध्छ राइट वान लिमिटेसन अथवा राइट टु लिमिटेसन अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्यो भने त्यति बेला लेख्नु पर्यो पोइन्ट वाइज हैन जस्तै इट क्यान नट टेल अबाउट द एक्सटेन्ट अफ कन्भर्जन अफ एनर्जी इन्टु युजफुल वर्क इट क्यान नट टेल अबाउट द direction of spontaneous process अथवा it cannot tell about the spontaneity or feasibility of a process especially okay so there are many limitations of first law of thermodynamics so to overcome these limitations and to predict direction and spontaneity that is feasibility of a process second law of thermodynamics was developed or it is stated there are several statements of second law of thermodynamics hey different scientists have stated second law of thermodynamics in different ways hey फरक साइन्टिस्ट ले आफ्नै तरिकाले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स लाई स्टेट गरेका छ हो तिमीहरुले फिजिक्समा अब विभिन्न स्टेटमेन्टहरु पढ्यौ
केल्भिन स्टेटमेन्ट, प्ल्याङ्क्स स्टेटमेन्ट, यसरी यसरी छुट्याएर पढ्यौँ। अब यहाँ चाहिँ हामी केमिस्ट्रीमा चाहिँ मेनली अन द बेसिस अफ इन्ट्रोपी र इफिसियन्सीको आधारमा यसलाई कन्सिडर गर्छौँ। ओके, त्यही भएर सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हो क्यान बी स्टेटेड अन द बेसिस अफ इन्ट्रोपी चेन्ज है, इन्ट्रोपी चेन्ज एन्ड इफिसियन्सी। ओके, यसरी स्टार्टिङ लेख्ने र देन अब इन टर्म्स अफ इन्ट्रोपी भनेर लेख्ने, यसलाई जस्टिफाई गर्ने एउटा म्याथमेटिकल रिलेसन युज गरेर, देन इफिसियन्सीलाई स्टेट गर्ने, डिफाइन गर्ने र इन टर्म्स अफ इफिसियन्सीको आधारमा पनि यसले सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई हामीले कसरी बुझ्ने भन्ने कुरा चाहिँ डिस्कस गर्न सक्छौँ। ओके, अब इन टर्म्स अफ इन्ट्रोपीमा हामीले इन्ट्रोपी भनेको के हो अलरेडी डिस्कस गरिसकेका छौँ। वाट इज इन्ट्रोपी चेन्ज हैन, र कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेसमा इन्ट्रोपी चेन्ज, टोटल इन्ट्रोपी चेन्ज, द्याट इज इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ चाहिँ अलवेज के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ अथवा इन्क्रिजिङ हुनुपर्छ भनेर भन्यौँ हैन। जस्तै हामीले यो क्राइटेरिया अफ स्पोन्टानिटी, नन स्पोन्टानिटी र इक्विलिब्रियममा लेखिसकेका छौँ इन टर्म्स अफ इन्ट्रोपी भनेर हैन। कुनै पनि प्रोसेसमा इन्ट्रोपी चेन्ज पोजिटिभ भयो भने स्पोन्टेनियस हुन्छ, इन्ट्रोपी चेन्ज नेगेटिभ भयो भने नन स्पोन्टेनियस हुन्छ र इन्ट्रोपी चेन्ज जिरो भयो भने इक्विलिब्रियम स्टेटमा हुन्छ भनेर हामीले अलरेडी इन्ट्रोपीलाई कन्सिडर गरिसकेका छौँ र यहाँ पनि त्यही कुरा लेख्न खोज्या हो। त्यही भएर इन टर्म्स अफ इन्ट्रोपी है, इन टर्म्स अफ इन्ट्रोपी सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई हामीले कसरी स्टेट गर्न सक्छौँ भने द टोटल इन्ट्रोपी चेन्ज अफ युनिभर्स, टोटल इन्ट्रोपी चेन्ज अफ युनिभर्सको मतलब सिस्टम प्लस सराउन्डिङ है। इन थर्मोडाइनामिक्स युनिभर्स मिन्स टोटल, टोटल मिन्स सिस्टम प्लस सराउन्डिङ इज कन्टिन्युअसली इन्क्रिजिङ, द्याट इज अलवेज ग्रेटर देन जिरो। कुनै पनि सिस्टममा हैन सिस्टम र सराउन्डिङ हुन्छ र यदि सिस्टम र सराउन्डिङको टोटल इन्ट्रोपी चेन्ज यदि पोजिटिभ आयो अथवा इफ द टोटल इन्ट्रोपी चेन्ज अफ युनिभर्स मिन्स सिस्टम प्लस सराउन्डिङ इज इन्क्रिजिङ, इन्क्रिजिङ भनेको अब यो पोजिटिभतिर गइराख्नु पर्यो, इन्क्रिजिङ भनेपछि बढ्नु पर्यो, बढ्नु भनेको टोटल इन्ट्रोपी चेन्ज चाहिँ पोजिटिभ आउनु पर्यो भन्नुको मतलब ग्रेटर देन जिरो भयो भने हो त्यो प्रोसेस स्पोन्टेनियस हुन्छ भन्यो। यो कुरालाई हामीले अब म्याथमेटिकल्ली मात्रै देखाउन खोज्या हो है। अलरेडी हामीले स्पोन्टेनियस हुनको लागि टोटल इन्ट्रोपी चेन्ज अफ द युनिभर्स द्याट इज सिस्टम एन्ड सराउन्डिङ हो इज ग्रेटर देन जिरो भनेर अथवा पोजिटिभ भनेर यो लेखिसकेका छौँ र यसलाई हामीले म्याथमेटिकल्ली देखाउन मात्रै खोजेको। त्यही भएर इन टर्म्स अफ इन्ट्रोपी भनेर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई कसरी स्टेट गर्न सकिन्छ त, इन टर्म्स अफ इन्ट्रोपी सेकेन्ड ल अफ थर्मोडाइनामिक्स स्टेट द्याट द टोटल इन्ट्रोपी चेन्ज अफ युनिभर्स द्याट इज सिस्टम एन्ड सराउन्डिङ इज कन्टिन्युअसली इन्क्रिजिङ, इट मिन्स द्याट इज इट इज अलवेज ग्रेटर देन जिरो। र यसलाई म्याथमेटिकल्ली हामीले के सो गर्नु पर्यो त, डेलेस युनिभर्स है। युनिभर्स भनेको फेरि यहाँ यो टोटल ब्रह्माण्ड भनेर सपोज गर्ने होइन, सिस्टम प्लस सराउन्डिङलाई मात्रै बुझ्ने है। थर्मोडाइनामिक्समा युनिभर्स भनेको सिस्टम प्लस सराउन्डिङ अथवा यसलाई डेल एस टोटल पनि भन्न सकिन्छ है। डेल एस युनिभर्सको मिनिङ हो डेल एस टोटल। अब टोटल भनेको हामीले सिस्टम र सराउन्डिङको इन्ट्रोपी चेन्जको सम भन्न खोजेको। यो चाहिँ ग्रेटर देन जिरो अथवा पोजिटिभ हुनुपर्छ अरे के को लागि, फर अ प्रोसेस टु बी स्पोन्टेनियस। अब यो हुन्छ कि हुँदैन त पोजिटिभ, कुनै पनि एउटा सिस्टममा इन्ट्रोपी चेन्ज पोजिटिभ छ कि छैन त त्यो कुरालाई हामीले म्याथमेटिकली देखाउन सक्छौँ कन्सिडर गरेर। अब यसको लागि के कन्सिडर गर्न सकिन्छ भने सपोज सिस्टम र सराउन्डिङमा जहिले पनि के हुन्छ, देयर इज एक्सचेन्ज अफ एनर्जी है। सिस्टम र सराउन्डिङमा जहिले पनि एनर्जीको के हुन्छ, एक्सचेन्ज हुन्छ। किन एक्सचेन्ज हुन्छ, बिकज सिस्टम एन्ड सराउन्डिङ आर अलवेज एट डिफ्रेन्ट टेम्परेचर है। सिस्टम र सराउन्डिङ चाहिँ जहिले पनि डिफ्रेन्ट टेम्परेचरमा हुन्छ। डिफ्रेन्ट टेम्परेचरमा भएपछि के हुन्छ,
कि सिस्टमबाट हिट सराउन्डिङतिर जान्छ कि सराउन्डिङबाट हिट सिस्टमतिर जान्छ भनेपछि एक आपसमा एनर्जी चेन्ज हुन्छ। एनर्जी चेन्ज हुनु भनेकै के हो? इन्ट्रोपी चेन्ज हुनु। अब यही कुरालाई हामीले कन्सिडर गरेर टोटल इन्ट्रोपी चेन्ज चाहिँ जसरी नि के आउनु पर्यो त? पोजिटिभ आउनु पर्यो। त्यति बेला प्रोसेस स्पोन्टेनियस हुन्छ भनेर चाहिँ यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले भनेको कुरा हो। त्यही भएर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई हामीले कसरी बुझ्नु पर्यो त? इन टर्म्स अफ इन्ट्रोपीमा कुनै पनि प्रोसेसमा टोटल इन्ट्रोपी चेन्ज चाहिँ पोजिटिभ आयो भने त्यो प्रोसेस चाहिँ स्पोन्टेनियस हुन्छ भन्ने कुरा चाहिँ यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले भन्छ। त्यही भएर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई हामीले मेन बुझ्ने भनेकै इन्ट्रोपीको आधारमा हो। त्यही भएर इन्ट्रोपीको आधारमा कसरी बुझ्ने त? युनिभर्सको इन्ट्रोपी चेन्ज भनेको सिस्टम प्लस सराउन्डिङको इन्ट्रोपी चेन्ज जहिले पनि पोजिटिभ आयो भने त्यो प्रोसेस चाहिँ के हुन्छ अरे? स्पोन्टेनियस हुन्छ भनेर हामीले म्याथमेटिकली देखाउन गइरहेको छौँ। अब यसको लागि हामीले के कन्सिडर गर्नु पर्यो त? सिस्टम र सराउन्डिङ कन्सिडर गर्ने र अब सिस्टम र सराउन्डिङ मध्ये एउटाको टेम्परेचर हायर कन्सिडर गर्ने, अर्कोको लोअर। जसको टेम्परेचर हायर छ त्यसले हिट लस गर्छ। हिट जसले लस गर्यो त्यसको इन्ट्रोपी डिक्रिज हुन्छ अनि जसले हिट गेन गर्यो त्यसको इन्ट्रोपी इन्क्रिज हुन्छ। एउटाको डिक्रिज हुन्छ अर्कोको इन्क्रिज हुन्छ र दुईटाको सम हेर्ने हो हामीले त। टोटल इन्ट्रोपी चेन्ज पोजिटिभ आउनु पर्यो। त्यही भएर टोटल इन्ट्रोपी चेन्ज चाहिँ पोजिटिभ म्याथमेटिकली हामीले देखायौँ भने के बुझियो त? त्यो प्रोसेस स्पोन्टेनियस भयो भनेर बुझ्नु पर्यो। र यसैलाई हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स इन टर्म्स अफ इन्ट्रोपी भनेर बुझ्छौँ र अर्को भनेको इन टर्म्स अफ एफिसिएन्सी। ओके, लेख्नु। अब हेर त, सिस्टम र सराउन्डिङ छ सपोज है, यही म्याथमेटिकल रिलेसन युज गर्ने हो। जस्तै हाम्रो के थियो त? टोटल इन्ट्रोपी अफ युनिभर्स इक्वल टु के थियो? इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ। यो चाहिँ पोजिटिभ आउनु पर्यो। पोजिटिभ आयो भने इन्ट्रोपी चेन्ज, टोटल इन्ट्रोपी चेन्ज द्याट इज इन्ट्रोपी चेन्ज अफ युनिभर्स पोजिटिभ आयो भने त्यो प्रोसेस के हुन्छ? स्पोन्टेनियस हुन्छ भनेर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले भन्यो। त्यही कुरा हामीले देखाउन खोजे अब म्याथमेटिकल। अब सपोज सराउन्डिङ इज एट हायर टेम्परेचर देन सिस्टम है। सिस्टम भन्दा सराउन्डिङको टेम्परेचर चाहिँ के छ? हायर छ। यसको मतलब के हो? सराउन्डिङ लुजेस हिट एन्ड सिस्टम गेन्स हिट लस बाई द सराउन्डिङ हो। सराउन्डिङले जति हिट लस गर्छ सिस्टमले त्यति नै हिट गेन गर्छ। यसको मतलब सराउन्डिङको टेम्परेचर घट्ने भयो। सराउन्डिङले हिट लस गरेपछि सराउन्डिङको टेम्परेचर घट्छ। सराउन्डिङको टेम्परेचर घट्नु भनेको सराउन्डिङको इन्ट्रोपी पनि घट्छ, किनभने सराउन्डिङले हिट लस गरिरहेछ तर सिस्टमले हिट गेन गर्यो। सिस्टमले हिट गेन गरेपछि सिस्टमको के हुने भयो? टेम्परेचर बढ्ने भयो। यसको मतलब सिस्टमको इन्ट्रोपी बढ्ने भयो। एउटाको बढ्ने भयो, अर्कोको घट्ने भयो, तर सम चाहिँ के आउँछ? पोजिटिभ आयो भने स्पोन्टेनियस। ओके, सपोज सराउन्डिङ लुजेस क्यू एमाउन्ट अफ हिट। हेर्दा सराउन्डिङले क्यू एमाउन्ट अफ हिट लस गर्यो भने व्हाट विल बी द इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ? सराउन्डिङको इन्ट्रोपी चेन्ज कति हुन्छ? इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ कति हुन्छ? Suppose if surrounding loses Q amount of heat at higher temperature T2 है। सराउन्डिङ को हायर टेम्परेचर T2 छ, सिस्टम को लोअर टेम्परेचर T1 छ। सराउन्डिङले Q अमाउन्ट अफ हिट लस गर्यो भने सराउन्डिङ को अब इन्ट्रोपी डिक्रिज हुन्छ। कतिले? -Q by T2 ले, किनभने सराउन्डिङ इज एट हायर टेम्परेचर T2 एन्ड इट लुजेस Q अमाउन्ट अफ हिट टु द system, then the entropy change of surrounding will be -Q by T2। अब यहाँ माइनस ले के इंडिकेट गर्छ? इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ डिक्रिजेस। त्यस्तै एट द सेम टाइम द सिस्टम इज गेनिङ Q अमाउन्ट अफ हिट फ्रम सराउन्डिङ। सिस्टमले त Q अमाउन्ट अफ हिट गेन गरिरहेछ सराउन्डिङबाट भनेपछि सिस्टमको चाहिँ एट द सेम टाइम के हुन्छ? इन्ट्रोपी
इन्क्रिज हुन्छ किनभने हिट गेन गरिरहेछ। त्यही भएर चेन्ज इन इन्ट्रोपी अफ सिस्टम कति हुन्छ प्लस Q by T1 बिकज सिस्टम इज एट लोअर टेम्परेचर T1 हैन। सराउन्डिङको हिट सिस्टममा फ्लो हुनको लागि के हुनुपर्छ सिस्टम लोअर टेम्परेचरमा हुनुपर्छ सराउन्डिङ हायर टेम्परेचरमा हुनै पर्छ। यसलाई हामीले भाइस वर्सा पनि कन्सिडर गर्न सक्छौँ हैन। जस्तै सिस्टम इज एट हायर टेम्परेचर पनि मान्न सक्छौँ। मैले चाहिँ सराउन्डिङलाई हायर टेम्परेचरमा माने सिस्टमलाई लोअर टेम्परेचरमा भनेपछि यहाँ के छ T2 इज ग्रेटर देन T1 हैन। सराउन्डिङको टेम्परेचर हायर भएर नै सराउन्डिङले हिट लस गर्ने हो भनेपछि चेन्ज इन इन्ट्रोपी अफ सराउन्डिङ भनेको माइनस Q by T2 हो। चेन्ज इन इन्ट्रोपी अफ सिस्टम भनेको प्लस Q by T1 हो। अब यो दुईटा भ्यालुलाई यो रिलेसनमा राख्दा टोटल कति आउँछ डेल एस युनिभर्स इक्वल टु सिस्टमको लागि Q by T1 यो प्लस भइहाल्यो माइनस Q by T2 हो। और अब यो T1 T2 अनि यहाँ के हुने भयो Q माथि कमन लियो भने T2 माइनस T1 रिलेसन आउने भयो हो। डेल एस युनिभर्स टोटल इन्ट्रोपी चेन्ज इक्वल टु के आयो हेर त Q T2 माइनस T1 बाई T1 इन्टु T2। यो रिलेसन भनेको के हो अलवेज पोजिटिभ हो। हेर त Q बाई T1 T2 छ यो T1 T2 पोजिटिभ टेम्परेचर हो दुवै हैन। Q भनेको नि पोजिटिभ भइहाल्यो र T2 माइनस T1 अलवेज गिभ्स पोजिटिभ भ्यालु बिकज T2 इज हायर टेम्परेचर। T1 माइनस T2 ले नि पोजिटिभ भ्यालु दिन्छ हेर किनभने T2 चाहिँ हायर टेम्परेचर हो। अलरेडी हाम्रो कन्सिडरेसन हेर सराउन्डिङको टेम्परेचर T2 छ त्यही भएर सराउन्डिङबाट सिस्टमतिर हिट फ्लो भयो भनेपछि यो रिलेसनमा हामीले भ्यालु सब्स्टिट्युट गर्ने हो भने Q को T2 माइनस T1 को हैन डेल एस युनिभर्स को एन्सर केमा आउँछ पोजिटिभमा आउँछ। जतिसुकै आओस् भ्यालु हामीलाई मतलब छैन तर पोजिटिभमा आउँछ भन्नुको मतलब टोटल इन्ट्रोपी चेन्ज के भयो पोजिटिभ। त्यही भएर यहाँ के लेख्ने त सिन्स T2 इज ग्रेटर देन T1 देन द भ्यालु अफ दिस होल टर्म विल बी अलवेज पोजिटिभ। इट मिन्स द टोटल इन्ट्रोपी change of the universe is positive or continuously increasing भनेर यो सेकेन्ड ल अफ थर्मोडायनामिक्सलाई बुझ्ने एउटा म्याथमेटिकल रिलेसन हो। यति देखाउनु पर्छ है अलिकति ल्याङ्ग्वेज लेखेर यो स्टेपसम्म देखाउने हो। ओके ल लेख let Q amount of heat is lost. Let Q amount of heat is lost by the surrounding let Q amount of heat is lost by the surrounding at higher temperature T2. Let Q amount of heat is lost by the surrounding at higher temperature T2. Then the entropy of surrounding decreases, which can be expressed as entropy change of surrounding equal to minus Q by T2 हो। सराउन्डिङ को इन्ट्रोपी चेन्ज के हुन्छ डिक्रिज हुन्छ। त्यही भएर डेल एस सराउन्डिङ है त्यो तल्केको ठाउँमा डेल एस सराउन्डिङ SURR मात्रै लेख्दा हुन्छ इक्वल टु माइनस Q बाई T है माइनस लेखिन्छ माइनस Q बाई T2 किनभने सराउन्डिङ को टेम्परेचर T2 छ। त्यसपछि
the heat lost by surrounding is gained. The heat lost by surrounding is gained by the system, and the heat lost by surrounding is gained by the system, and the entropy of system increases. Entropy of system increases, which can be written as or expressed as del S system equal to plus Q by Q1, where Q1 is the lower temperature of system. अब यो दुईटा भ्यालुलाई माथिको इक्वेसनमा सब्स्टिट्युट गरिदिने है। अहिलेको इक्वेसनलाई इक्वेसन आई भनेर लेख्दा त डेल एस युनिभर्स इक्वल टु डेल एस सिस्टम प्लस डेल एस सराउन्डिङ को इक्वेसनलाई आई भनेर लेख्ने, त्यहाँ आई लेखेको छैन जस्तो लाग्यो। सब्स्टिट्युटिङ the values of del S surrounding and del S system in equation I, we get, substituting the values of del S surrounding and del S system in equation I, we get del S universe equal to plus Q by T1 minus Q by T2, or T1 T2 Q कमन आयो भने माथि T2 minus T1 हुन्छ है, अनि कन्जस्टेड भयो। T1 T2 माथि Q कमन लियो भने T2 minus T1 हुन्छ, तल T1 into T2 हो। त्यही भएर therefore del S universe equal to Q T2 minus T1 by T1 into T2 आयो है तल। अब यो एक्सप्रेसनले जहिले पनि पोजिटिभ भ्यालु दिन्छ, किनभने T2 is greater than T1 छ, त्यही भएर T2 minus T1 always gives positive value. Therefore the total entropy change is positive. अब यसको तल के लेख्ने भने since T2 is greater than T1 हो, T2 is greater than T1, T2 is greater than T1, T2 is greater than T1, the value of the term, hey, the value of this whole term Q T2 minus T1 by T1 into T2 will always be positive, will always be positive, that is greater than 0. Hence the total entropy
Hence the total entropy of the universe means system plus surrounding is increasing. हो अब यो एउटा पार्ट भयो इन टर्म्स अफ इन्ट्रोपी। र अर्को सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ भने all natural processes are thermodynamically irreversible भन्नुको मतलब दे आर नट रिभर्सिबल है। नेचुरल प्रोसेसेसहरु चाहिँ रिभर्सिबल हुँदैन, टु डाइरेक्सनमा अकर गर्दैन। यसको मतलब दे आर युनिडाइरेक्सनल इन नेचर। इट मिन्स दे अकर इन वान डाइरेक्सन ओन्ली हो। यो पनि अर्को सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट हो। जस्तै फर एक्जाम्पल वाटर अलवेज फ्लो फ्रम हायर लेभल टु लोअर लेभल हैन, किनभने इट इज अ स्पोन्टेनियस प्रोसेस, इट इज अ नेचुरल प्रोसेस। त्यही भएर नेचुरल प्रोसेस भएपछि जहिले नि त्यो एउटा मात्रै डाइरेक्सनमा स्पोन्टेनियस हुन्छ अरे। त्यही भएर हायर लेभलबाट लोअर लेभलतिर वाटर बग्नु के हो, स्पोन्टेनियस प्रोसेस हो, यो नेचुरल प्रोसेस हो। त्यस्तै हिट अलवेज फ्लोज फ्रम अ बडी एट हायर टेम्परेचर टु अ बडी एट लोअर टेम्परेचर हैन, यो पनि युनिडाइरेक्सनल भयो, लोअरबाट हायरतिर हिट फ्लो हुँदैन। त्यस्तै डिफ्युजन अफ ग्यास फ्रम अ रिजन अफ हायर प्रेसर टु अ रिजन अफ लोअर प्रेसर, जहिले पनि ग्यासको डिफ्युजन हैन, ग्यासको मुभमेन्ट हायर प्रेसर भएको रिजनबाट लोअर प्रेसर भएको रिजनतिर हुन्छ। त्यही भएर यो सबै के हो, स्पोन्टेनियस प्रोसेस हो, नेचुरल प्रोसेस हो र यो यी सबै चाहिँ के छन्, युनिडाइरेक्सनल छ हो। यसलाई पनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको हामी अर्को स्टेटमेन्ट मान्छौँ है। यो एउटा वान है, यो इन टर्म्स अफ इन्ट्रोपी भनेर हामीले हेडिङ लेख्यौँ अनि त्यसपछि वान भनेर लेख्ने है। वानमा के लेख्ने त, द टोटल इन्ट्रोपी अफ द युनिभर्स द्याट इज सिस्टम प्लस सराउन्डिङ इज कन्टिन्युअसली इन्क्रिजिङ द्याट इज ग्रेटर देन 0। त्यसलाई वान मान र टूमा चाहिँ के लेख त, all natural processes are thermodynamically irreversible है। अब यो सबै स्टेटमेन्टलाई हामीले जस्टिफाई गर्न पर्दैन, त्यो सबैलाई जस्टिफाई गर्न थाल्यौँ भने यो धेरै लामो हुन्छ हैन। त्यही भएर तिमीहरूलाई बडीमा अब यो 5 मार्क्समा सोध्ने हो, स्टेट एन्ड एक्सप्लेन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेर। त्यही भएर चाहिँ टक्क अब एउटा इन टर्म्स अफ इन्ट्रोपीको त्यो म्याथमेटिकल पार्ट देखाइदिने स्टेटमेन्ट लेखेर, र अर्को इफिसियन्सीको देखाइदिने है। अब यो टेक्स्ट बुकहरुमा चाहिँ ठ्याक्कै कति लेख्ने भन्ने कुरा क्लियर छैन है। त्यही भएर टक्क 5 मार्क्सको लागि चाहिँ अब हामीले आफैले मिलाएर लेख्न सक्नु पर्यो। त्यही भएर सबै यसका स्टेटमेन्टलाई हामीले जस्टिफाई गर्यौँ भने त्यो धेरै लामो हुन्छ, अब आफूले मिनिङ मात्रै बुझ्ने हो। त्यही भएर अल नेचुरल प्रोसेसेस आर थर्मोडाइनामिकली इरिभर्सिबल हो। अब यो चाहिँ इन टर्म्स अफ इन्ट्रोपीको आधारमा भयो। अब इन टर्म्स अफ इफिसियन्सी, अब इन टर्म्स अफ इफिसियन्सी अब यो तिमीहरूले बुझिसकेका छौ, यो सानै क्लासदेखि पढिसकेका छौ हैन। इफिसियन्सी भने के हो हैन, इफिसियन्सी किन 100% हुँदैन भन्ने कुरा अब यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्न सकेन हैन। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले सिम्पली के भन्यो त, एनर्जी क्यान बी कन्भर्टेड इन्टु वर्क भन्यो, तर टु व्हाट एक्सटेन्ट हैन, कुन हदसम्म एनर्जीलाई वर्कमा कन्भर्ट गर्न सकिन्छ त्यो कुरा फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भनेन। तर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले इफिसियन्सी अफ इन्जिन, हिट इन्जिन भनेर तिमीहरूले पढिसकेका छौ। त्यही भएर इन टर्म्स अफ इफिसियन्सीको आधारमा हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई स्टेट गर्न सक्छौँ। र यसले के भन्छ त, इट स्टेट द्याट नो मसिन क्यान ह्याभ 100% इफिसियन्सी हो। कुनै पनि मसिनको इफिसियन्सी 100% हुँदैन, प्र्याक्टिकल मसिनको इफिसियन्सी 100% हुँदैन हो। थ्योरिटिकल्ली त हामीले 100% मान्न सक्छौँ। इफ अ मसिन इज आइडल मसिन, पर्फेक्ट मसिन, देन द इफिसियन्सी विल बी 100% हैन। तर प्र्याक्टिकल्ली त्यस्तो मसिन सम्भव छैन जुन मसिनमा चाहिँ
इफिसियन्सी 100% होस् हैन। 100% इफिसियन्सी हुनको लागि के हुनु पर्यो, सबै सप्लाइड एनर्जी चाहिँ युजफुल वर्कमा कन्भर्ट हुनु पर्यो हैन। जति हामीले एनर्जी सप्लाई गरेको हो सिस्टमलाई, त्यो सबै सप्लाइड एनर्जी अथवा हिट एनर्जी चाहिँ वर्कमा चेन्ज हुनु पर्यो, युजफुल वर्कमा चेन्ज हुनु पर्यो। तर त्यो पोसिबल छैन, किनभने सम पार्ट अफ द एनर्जी इज वेस्टेड हो। अब इन द फर्म अफ हिट, लाइट, साउन्ड हैन, ड्यू टु फ्रिक्सन हैन, अरू फर्ममा चाहिँ वेस्ट हुन्छ। त्यही भएर कहिले पनि 100% हुँदैन। अब कति पर्सेन्ट हुन्छ, 80%, 90%, जतिसुकै होस्। अब यसलाई हामीले डिफाइन गर्न सक्छौँ इफिसियन्सी भनेको के हो भनेर। म्याथमेटिकल्ली हामीले देखाउने हो, आउटपुट वर्क बाई इनपुट वर्क भनेर देखाइदिने हो। र यो किन 100% हुँदैन भन्दा आउटपुट वर्क चाहिँ जहिले पनि इनपुट वर्क भन्दा कम हुन्छ। एउटा त्यो देखाइदिने हो। र यसलाई अर्को तरिकाले नि स्टेट गर्न सकिन्छ, इफिसियन्सी 100% हुँदैन हैन। नो मसिन क्यान ह्याभ 100% इफिसियन्सी भन्नुको मतलब हामीले सिस्टममा जति एनर्जी सप्लाई गर्छौँ अथवा हिट सप्लाई गर्छौँ त्यो चाहिँ कम्प्लिटली वर्कमा कन्भर्ट हुन सक्दैन भनेर पनि यसलाई हामीले अल्टरनेटिभली स्टेट गर्न सक्छौँ हो। देयर इज नो मसिन हो विच क्यान कन्भर्ट एनर्जी कम्प्लिटली इन्टु युजफुल वर्क हैन। कुनै पनि मसिनले कम्प्लिटली एनर्जीलाई वर्कमा कन्भर्ट गर्न सक्दैन। यसको मतलब केही एनर्जी चाहिँ वेस्ट हुन जान्छ ड्यू टु फ्रिक्सन हैन, अरू कारणले भन्न खोज्या हो। र यसलाई हामीले अलिकति म्याथमेटिकल्ली देखाइदिने हो। अनि यति लेखे पुग्छ 5 मार्क्सको लागि। ओके, लेख्नु। देयर इज नो मसिन ह्याभिङ 100% इफिसियन्सी भनिनुहुन्छ, अथवा नो मसिन can have 100% efficiency. No machine can have 100% efficiency. That is, there is no machine. There is no machine. There is no machine which can have 100% efficiency. No machine is 100% efficient. अथवा यसलाई अर्को तरिकाले पनि हामीले स्टेट गर्न सक्छौँ। There is no machine which can convert heat भनेको एनर्जी completely into useful work. Into useful work. There is no machine which can convert heat energy completely into useful work. अब यो इफिसियन्सीलाई हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्दिने अनि 100% किन हुँदैन भनेर देखाइदिने म्याथमेटिकल्ली। ओके, efficiency of a machine can be